आज मेरा हस्बैंड आलू हार्वेस्ट कर रहे हैं। अगर कम निकले स्वाइप करके तो जिम्मेवारी आप लोगों का। नथिंग। दुईटा ओ ओन्ली टू एउटा बोटमा उयसमा आधै उयसले पोटेटोले पनि अन्त कति पो फल्छ हौ। एउटा मात्रै फल्दो रहेछ एउटामा त। के सोचेको त एक्साइटेड भएको त नि। ऊ मुन्नी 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 मडमा हौ। यो नो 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 त्यसको ड्राई भएको लिफको त्यहाँ। ओइ सपना टूटा तो दिल मेरा टूटा है। यो हाम्रो फर्स्ट टाइम हो नि त नि। Oh my god, पुरा निस्केछ के अझै टाइम भएको थिएन होला मेबी नि। भएको नि टाइम। अब म पनि गर्छु नि। फेरि देखाउनु त। र त म एक्साइटेड भएँ। हाफ पोटेटोले चाहिँ अन्त कति फल्छ यति त फलेको पो त। थ्याङ्क्स टु गड। फर्स्ट टाइम हो नि त हाम्रो। दिस इज आवर फर्स्ट टाइम। अम्बो निस्क्यो त अन्त त्यसमा देख्नु भयो। यति चाहिँ निस्क्यो है। लास्ट Not the least. अम्बो निस्क्यो त हौ अन्त। त्यसको अझै मुन्नी मुन्नी पनि हुँदैन बुढो। हुँदैन। हो त्यति नै हो त्यतिमा मात्रै फल्छ। मुन्नी मुन्नी फल्दैन। 1 किलो फलेछ। यति मात्रै 4टा आलुले 1 किलो फलेछ भनेपछि सोच्छु न अन्त।
डुकु यति मात्रै नथिङ सुपर फ्लफ बाई थ्याङ्क यू त्यो उयोहरू पनि उखालिदिनु न फुलेको उयोहरू कस्तो यति मात्रै फलेछ नि फर्स्ट टाइम हो नि त हाम्रो अन्त अझै छ कि भनेर कोट्याएको माटो चाहिँ दामी भएको छ हो यो सबै उठाएर बोरामा राख्नुहोस् उयो पनि उयो उखालिदेऊ न फुल कोपी